3 वर्षदेखि चाहिँ नि हामीले सेप्टेम्बरलाई चाहिँ नि ओभेरियन क्यान्सर अवेरनेस मन्थ जुन मानिन्छ दुनियाँभरमा, त्यसलाई चाहिँ नेपालमा पनि हामीले यसको अवेरनेस गर्नुपर्छ भनेर हामी सुरुवात गरेको हो। र उहाँहरू असाध्यै सपोर्टिभ थिए। मैले उहाँलाई भेट्ने बित्तिकै मलाई लाग्यो कि उहाँसँग मैले जोडेर काम गर्नुपर्छ, बिकज दे आर रियली डेडिकेटेड and from heart they really want to help and contribute to the society. त्यसैले I feel proud to be associated with Cancer Care Nepal. जस्तो कि भरसक हाम्रो प्रयास हुनुपर्छ कि क्यान्सर नलागोस्, क्यान्सर जस्तो रोग नलागोस्। त्यसैले एउटा प्रिभेन्टिभ लाइफस्टाइल एउटा चाहिँ त्यसमा म धेरै कुरा बोल्न सक्छु। म डक्टर होइन, डक्टरहरूको उहाँ त हुनुहुन्छ, I think they can do a better job of explaining the treatment, but मैले फोकस गरेको कुरा चाहिँ नि बिमारी परेर बिमारी परिसकेपछि आफ्नो उपचार पनि लिइसकेपछि एउटा कस्तो जीवनशैली मैले बाँच्नुपर्छ र कस्तो मैले के गर्नुपर्छ ताकि मलाई फेरि यो रोग नलागोस् भनेर चाहिँ नि एउटा मैले त्यसमा अलिकति स्टडी गर्दै जाँदाखेरि एउटा हेल्दी लाइफस्टाइल भन्छन्। अनि त्यो कुरा चाहिँ नि म जहिले पनि जहाँ मौका पाएँ भने म त्यो कुरा चाहिँ नि भनिहाल्छु। त्यसै सर्वप्रथम त्यसैमा फोकस गर्छु। बेसिकली हाम्रो बडी भनेको चाहिँ नि माइन्ड बडी स्पिरिटको मानिन्छ र माइन्ड बडी स्पिरिटलाई जस्तो बडीलाई दिने कुरा चाहिँ नि आहार, कस्तो खाना, कस्तो अर्ग्यानिक भनिन्छ आजकल, किन वातावरण प्रदूषित भइसकेको छ, खानाहरू सबै प्रदूषित नै भएको छ, त्यसैले अर्ग्यानिकतिर हामीले अलिकति जान्छौँ। अनि इटिङ वेल, रेस्टिङ, 8 घन्टा 9 घन्टा सुत्नु भन्छन्, रेस्ट गर्नु भन्छ, द्याट्स रियली इम्पोर्टेन्ट रहेछ। पहिले चाहिँ म धेरै काम गरेर वर्क ओरिएन्टेड हुन्थेँ, स्लिप पनि नभए पनि हुन्छ भन्ने हुन्थ्यो, तर जिउलाई चाहिँदो रहेछ गुड अमाउन्ट अफ स्लिप एन्ड रेस्ट। एन्ड एट द सेम टाइम इट्स इक्वली इम्पोर्टेन्ट टु बी एक्टिभ, फिजिकली एक्टिभ एन्ड एक्सर्साइज। सो देयर आर मेनी मल्टिपल थिङ्स हामीले गर्नुपर्छ जिउको लागि। द्याट्स फर द बडी। अनि बडी, माइन्ड, स्पिरिट, माइन्ड, मन, हाम्रो मस्तिष्क, दिमाग एउटा पोजिटिभ खाली छ कि धेरै नेगेटिभमा नै उल्झिरहने त्यस्तो छ भनेर हामीले अलिकति त्यसलाईतिर फोकस गर्नु पर्यो। आर वी पोजिटिभ अर वी आर ड्रोन टुवर्ड्स नेगेटिभिटी? न्युजमा चाहिँ पनि हेर्नुहुन्छ धेरै जस्तो नेगेटिभ न्युजै आउँछ। सो यु नो, सो I think कता मलाई लाग्छ हामी as a human being we get attracted more towards the negative and sad news than positive. So we need to check ourselves. हामीले चाहिँ नि आफूलाई नै चेक गर्नुपर्छ कि धेरै वरीतिर या धेरै नेगेटिभ थिङ्किङ त भइरहेको छैन भनेर। हाउ टु, यो आफैले गर्ने कुरा हो, अरू कसैले भनेर हुँदैन। सो हाउ टु बी पोजिटिभ। एन्ड आई थिङ्क कुनै पनि लाइफमा कुनै पनि ट्रबल आउँछ भने there is a solution somewhere. So we should try to be solution oriented rather than problem oriented, just like malai. Anyway, so to have a positive mindset is really important. That also gives a different way to look at life. Either you can look at the life half empty or half full oneself. Anyway, so that's the thing. And spirit, जो कि energy level को पूरा गरिन्छ, त्यसमा it can, whatever religion you follow, whatever lifestyle you follow, but के भनिन्छ meditation, ध्यान, साधना, yoga, यो सबै कुराहरू आउँछ, यो सबै कुराहरू. I think that's also very important aspect of human life. So if there is a good balance and there's a nice harmony in all that, अब त्यसलाई पनि dissect गर्दै गयो भने you will figure out more things that are important to you, I know. So that is what I talk about most of the time. कि कसरी हामीले चाहिँ नि एउटा राम्रो हेल्दी जीवनशैली अपनाऊ, कसरी भरसक प्रयास चाहिँ के होस् भने हामी बिरामी नपरौँ। तर के हुन्छ एक्चुअलिटीमा चाहिँ नि हामी बिरामी परिसकेपछि मात्रै हामीले आफ्नो हेल्थलाई इम्पोर्टेन्स दिन्छौँ। त्यो किन गर्ने? We should be looking after our health, because health भएन भने हामीले कुनै पनि लाइफको कुनै कुरा पनि इन्जोय गर्न सक्दैनौँ। So we really have to prioritize our health and we have to be proactive भन्ने मलाई लाग्छ।
एन्ड अरू म के भन्न चाहन्छु भने इन केस हामी जस्तोलाई क्यान्सर भइहाल्यो, राम्रो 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 जीवनशैली गर्दा पनि जे गर्दा पनि इन केस क्यान्सर भइहाल्यो भने धेरै आत्तिनु पर्दैन. देयर इज अ प्रपर ट्रिटमेन्ट, देयर आर प्रपर मेडिकल टिम. त्यो चाहिँ एउटा प्रोफेसनल मेडिकल त्यो चाहिँ तपाईँहरूले गराइहाल्नुपर्छ. एन्ड नआत्तिएर एउटा फुल फेथलाई लिएर त्यो पुरा ट्रिटमेन्ट गर्नुहोस्. मेरो पनि एक्चुअली हुन त लास्ट स्टेजकै क्यान्सर थियो, but God's been kind. My doctors were excellent, and I have a great family support. Everything has really helped, and today I'm cancer free and I'm fine. It's been 7 वर्ष भइसक्यो क्यान्सर भएको. So one doesn't know, कि आत्तिनु पर्दैन. And cancer bhaisakyepachi, it's not a death sentence. There's hope, there's a life after cancer. And what I really say that there could be, maybe, there could be a better life after cancer. Because looking at me, I really was focused about, before the quality of life, before my cancer, this thing, and after. Because पीडा भइसकेको मान्छेलाई, थाहा भइसकेको मान्छेले चाहिँ सचेत भएर जीवित हुन्छ कि. पीडा नभएर दुःख नउठाएकोले चाहिँ नि अलिकति क्यारलेस जीवनशैली गर्दो रहेछ. सो आई फिल क्यान्सरले चाहिँ मलाई के बोध गरायो भने इट्स रियली इम्पोर्टेन्ट टु लिड अ गुड हेल्दी लाइफस्टाइल एन्ड इन्जोय दिस लाइफ. किनभने एक दिनको लागि हो, 1 वर्षको लागि हो, 10 वर्षको लागि हो, 20 वर्षको लागि हो, 60 वर्षको लागि, 70 वर्षको लागि, त्यहाँसम्म हामी जीवित छौँ. त्यो जीवनलाई हामीले त्यसपछि त हामी जाने नै हो नि. तर जबसम्म बाँच्छौँ, why can't we just be happy? Why can't we do things which really helps to us to be really happy, and in the bargain we also give that energy to others? मलाई के लाग्छ भने एउटा सुखी र स्वस्थ मान्छेले अरूलाई पनि कन्ट्रिब्युट गर्न सक्छ भनेर मलाई लाग्छ. So we really need to be grateful that we are alive, and we must be leading a very happy and healthy life.